मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टसिदेले फ्यापुला म लोपेन टसी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ यो भिडियोमा चाहिँ हजुरको प्रश्नको उत्तर चाहिँ दिँदैछु। हजुरको यहाँनिर प्रश्न मैले केही मात्रामा लिएर आएको छु, हजुरहरूले सुन्दै जानुहोला, आफ्नो आफ्नो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। हामीले सुरु गरौँ। मिश्र गुरुङ अफिसियल भनेर छ अघि, नाम त छैन रहेछ, अनि मिश्र गुरुङ भनेर रहेछ अघि, अनि फ्यापुला गुरु लोबेन्दा। मेरो भाइको जन्ममिति 2053 साल 4/28 गतिको हो। भाइको ग्रह कस्तो छ, लो खाम कलर अनि नम्बर इष्टदेव इत्यादि हेरिदिनुहोस् न लोबेन्दा भनेर चाहिँ भन्नुभएको छ। म चाहिँ दमकबाट भनेर चाहिँ भन्नुभएको रहेछ, हजुर चाहिँ तमाकबाट हुनुहुँदो रहेछ। तपाईँको भाइ चाहिँ मे जेवा आगो खाम मुसावर्ग है। अब मुसावर्ग भन्ने बित्तिकै मुसावर्गलाई चाहिँ यसपालि चाहिँ थुनसुनको ग्रह छ। तपाईँले ग्रह कस्तो छ भनेर सोध्नु भएको छ नि अघि, थुनसुनको ग्रह छ। थुनसुन अर्थात् त्रि अनुकूल ग्रह भनेर हामीले भन्छौँ, त्यो ग्रह चाहिँ तपाईँको भाइलाई छ। अनि तपाईँको भाइ खाम चाहिँ मैले बताइहालेँ अघि, आगो खाम पऱ्यो। मेवालाई हेर्दाखेरि नम्बर हेर्दाखेरि 4 नम्बर लक्की नम्बर भइहाल्यो। अनि इष्टदेव चाहिँ निलो बज्र पानी हो। आयुमा हेर्दाखेरि आयुमा ठुलो बाधा रहेछ यसपालि अघि, क्षेत्रहरू गर्नु सक्नुभयो भने त्यही माथि थुनसुन ग्रह छ अघि, यसो ग्रह पूजा गराइदिनु सक्नुभयो भने राम्रो छ, राम्रो हुन्छ। स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य राम्रो छैन, असातु खराब रहेछ यसपालि अघि, यसो तर्सिने केही गर्नु मन नलाग्ने त्यस्तो हुन्छ, अलिकति अब यस्तो बेलामा चाहिँ चम्चाले टाइपको पनि हुन्छ। अब उपाय भनेको चाहिँ यसो अब बुट्टीहरू लगाइदिनुहोस् कि त, अब ग्रहको पूजाहरू क्षेत्रहरू गराइदिनु भए पनि हुन्छ। अर्को चाहिँ यहाँनिर झ्याम्याङ लेग्जिङ भनेर छ अघि, लस्सो गुरु छेरिङ तामाङ रहेछ, छेरिङ तामाङ 1994 मार्च 16 यो वर्ष अबाउट कन्ट्री को लागि सक्सेस हुन्छ कि हुँदैन होला गुरु, प्लिज भनिदिनुहोस् न भनेर भन्नुभएको छ कि। अनि तपाईँले कोसिस गर्नुहोस्, तपाईँको भाग्य त अब राम्रै छ कि, तपाईँले कोसिस गर्नुभए हुन्छ। लालबहादुर लामा, लस्सु फ्यापुला गुरुजी, मेरो जन्म डेट 2030 साल 7/25 गते, मेरो बाँकी भविष्य है एन्ड द पिपल अफ माई हाउस 2035 साल 9/22 गति, श्रीमतीसँग वेन विल द मेटर बी रिकन्सिल्ड भनेर छ अघि। हेर्नुहोस् है त, अब तपाईँ चाहिँ 2030 सालको 7/25 गतिको चाहिँ छु लङ रहेछ नि, तपाईँ पानी खानु गाई वर्ग रहेछ तपाईँ अघि, गाई वर्गलाई चाहिँ यसपालि चाहिँ चतुर्घात ग्रह हामीले सिसिए भन्छौँ त्यो ग्रह चाहिँ चलेको छ। अनि तपाईँको श्रीमती चाहिँ 2035 सालको चाहिँ अनि सातता मारो खामको घोडा वर्ग रहेछ। घोडा वर्गलाई चाहिँ अस्ति लोसारभन्दा अगाडिसम्म चाहिँ ग्रह थियो, त्यतिखेर तपाईँलाई थिएन, तपाईँको श्रीमतीलाई थियो, अहिले चाहिँ श्रीमतीको सके तपाईँलाई आयो, फेरि तपाईँलाई 2 वर्षलाई ग्रह छ कि। अब ग्रहहरू हुँदाखेरि चाहिँ यसो ग्रहको पूजाहरू गराउनु सक्नुभयो भने चाहिँ राम्रो हुन्छ नि त, हामीले चाहिँ यसरी मात्र बताउने हो, अरू त के बताउने अघि। अर्को चाहिँ यहाँनिर सकुन तामाङ दार्जिलिङबाट हुनुहुँदो रहेछ अघि, डोल्माको सोलतेमको अर्थ बताइदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ। डोल्माको सोलतेमको अर्थ चाहिँ तपाईँले छटकारीको चाहनुभयो कि लामोको चाहनुभयो, लामोको चाहनुभयो भने जुन चाहिँ हामीले ओम जे चुनमा फम डोल्मालाई छ चल हो भनेर छ नि, हो त्यसको चाहिँ मैले 21 श्लोक छ नि त्यो त होइन, त्यसको चाहिँ मैले बताइसकेको छु पहिला नै, तपाईँहरूले त्यहाँ गएर भिडियोमा हेर्न सक्नुहुन्छ, सम्बद्ध डिपी वाइट बोर्डमा लेखेर चाहिँ मैले त्यसको एक एकवटाको अर्थ चाहिँ बताइदिएको छु। अझै तपाईँहरूले छोटक चाहनुहुन्छ भने जुन चाहिँ मैले भिडियो हालेको छु भर्खरै मात्रै अघि, अनि त्यसको चाहनुहुन्छ भने त्यसको म छिटै भिडियो बनाएर लिएर आइहाल्छु। अहिले चाहिँ यो अब क्वेसन आन्सर भयो नि त अघि। अर्को चाहिँ यहाँनिर गोविन्द लामा, टसिदेले गुरु, म 1993/7/10 हो, मेरो लाइफ हिस्टोरी भनिदिनुहोस् न। हेर्नुहोस् है त, अब तपाईँको लाइफ हिस्टोरी त तपाईँले पो भन्ने, हामीले भन्ने त होइन, लाइफ हिस्टोरी त अघि हामीले भनेको चाहिँ अलिअलि तपाईँको वर्ग के रहेछ, खाम के रहेछ, तपाईँको मेवा के परेको रहेछ, इष्टदेव कस्तो परेको रहेछ तपाईँको है, तपाईँले कुन प्रकारको काम गर्दाखेरि
अलिक राम्रो हुन्छ भनेर अलिकति डाइरेक्सन तपाईँहरूलाई दिने मात्रै हो कि त्यो चाहिँ दिनु पर्दाखेरि चाहिँ तपाईँ चाहिँ छु झा हगि पानी तत्त्व तत्त्व भनेको खाम भनेको कि पानी खाम अनि चरा वर्ग रहेछ तपाईँ चाहिँ तपाईँको मेहरलाई हेर्दाखेरि सात नम्बर पर्यो हगि अनि रातो कलरहरू तपाईँलाई फाप्छ रातो कलरको लुगाहरू सुट गर्छ तपाईँलाई अनि तपाईँको इष्टदेव चाहिँ ग्रिन तारा ढोलमा हरियो तारा भन्छ नि हामीले हरियो ढोलमा भन्छ नि उहाँ हो उहाँको चाहिँ ध्यान साधन तपाईँले राम्रोसँगले गर्नुभयो भने वर्षमा दुई तिनचोटि तपाईँले उहाँको पूजा गर्नुहोस् ठुलो पूजा लगाउनुहोस् तपाईँले सधैँ नै ग्रिन ताराको चाहिँ मन्त्रहरू जप्नुभयो भने जुन चाहिँ मैले छोटकारीमा पनि तपाईँहरूलाई हालिदिएको छु ग्रिन ताराको कि नम आर्य तार्य ओम चन्द्र देमा फाम ढोलमा छाँचालो छाल टोलमा तारे पाल्म तो ढी चिकुन शर्मा तोरे दमन थाम्जी तेमा सय चुला भनेर चाहिँ मैले हालिदिएको छु हजुर जो जोले पनि जो जसको पनि अनि के अरे ग्रिन तारा चाहिँ इष्टदेव परेको छ उहाँले चाहिँ दैनिक रूपमा चाहिँ जुन चाहिँ मैले पाठ हालेको छु त्यो चाहिँ तपाईँहरूले पढ्नुहोस् अनि जप्नुहोस् पढ्दाखेरि पनि अनि सातचोटि एघारचोटि एक्काइसचोटि त्यसरी पढ्नुभयो भने तपाईँहरूको समय हेरिने एकचोटि मात्र नभएर कि हेरिहेरि पढ्नुहोस् बिहान बिहान भने सातचोटि पढेर जप गर्नुहोस् एक माला भए पनि जप गर्नुहोस् उन तारे तु तारे टोलो सह भनेर हगि त्यहाँदेखि मुनिको उहाँ पढिदिनुहोस् घेवादी न्यु दिने ठुला चिजामाले पनि दिए सरकी पैसा त्यो पढिदिनुहोस् तपाईँहरूले है अनि इष्टदेव परेकोहरूले मात्रै पढ्ने हो र ढोलमाको पाठ चाहिँ भन्दाखेरि त्यो होइन हामी सबैलाई धन सम्पत्ति भन्ने कुरा चाहिन्छ सुख शान्ति भन्ने कुरा चाहिन्छ त्यो धन सम्पत्ति सुख शान्ति चाहिँ कसले दिन्छ भन्दाखेरि ढोलमाले दिन्छ ग्रिन ताराले दिन्छ त्यसैले गर्दाखेरि अनि ताराको पाठ चाहिँ हामीले पढ्नुपर्छ हजुरले पनि पढ्नुहोस् तपाईँलाई अब राम्रो हुन्छ भनौँ न अर्को चाहिँ यहाँनिर कुलमान गुरुङ भनेर चाहिँ कालो दिन परेको होला प्लेन क्रेस भएको हो भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ यो बुधबार छ नि अस्ति बुधबार चाहिँ कालो दिन परेको थियो नि त त्यही दिनमा चाहिँ प्लेन क्रेस भएको थियो त्यो चाहिँ कसैले याद गरेन रहेछ नि अब के अरे मैले भिडियो हालेर पनि कसैले याद गरेन रहेछ तर अनि कुलमान गुरुङज्यूले चाहिँ त्यो चाहिँ याद गर्नुभएको रहेछ कि कालो दिन परेको कारणले गर्दाखेरि चाहिँ प्लेन क्रेस भएको भनेर चाहिँ हजुरले भन्नुभएको छ कि हजुरले यस्तो कुराहरू याद गर्नुभएको रहेछ हामीले पनि यस्तो दिनहरूलाई चाहिँ बुझ्नु पऱ्यो कालो दिन परेको रहेछ है लु अब हामी यसरी जानु हुँदैन है हामीले यात्रा गर्दैछौँ भने पनि यस्तो कालो दिनतिर जानु हुँदैन हामीले केही कामहरू सुरु गर्दैछौँ भने पनि यस्तो कालो दिनतिर नराम्रो दिनहरू हुन्छ त्यस्तोतिर गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ नि हगि कुलमान तामाङ कुलमान गुरुङज्यूले चाहिँ यहाँनिर भन्नुभएको छ हजुरले चाहिँ एकदमै राम्रोसँगले चाहिँ यो चाहिँ अब हेर्नुभएछ बुझ्नुभएछ भनौँ न कुन्ती सुब्बा टसिदेन लोमेला मेरो दिदीको जन्म 1949 मे लाङ्लो हो उसको दशा ग्रह के कस्तो छ हेरिदिनुहोस् न थ्याङ्क यू भनेर भन्नुभएको छ कि तपाईँको दिदी चाहिँ मे होइन सा लाङ रहेछ है माटो खामको गाई वर्ग रहेछ गाई वर्गलाई यसपालि चतुर्घात ग्रह छ अर्थात् यो हामीले शिष्य भनेर भन्छौँ जुन चाहिँ शिष्य चाहिँ गाई वर्गलाई पनि पर्छ यता अनि माथि चाहिँ यो जुन चाहिँ भेडा वर्गलाई पनि पर्छ है भेडा वर्ग र गाई वर्गलाई पर्छ गाई वर्गलाई परेको जुन चाहिँ चतुर्घात ग्रह शिशि ग्रह छ त्यो चाहिँ अलिकति डेन्जर भनेर भन्छ क्या तपाईँको त्यसैले गर्दाखेरि यस्तो घरमा चाहिँ ग्रहको पूजाहरू गराइदिनुहोस् झ्याक्सीहरू गराइदिनु भए पनि हुन्छ नि अनि अब आयुमा राम्रै छ स्वास्थ्य राम्रो छैन अलिकति अनि अधिकार पावर पनि छैन भाग्य माध्यममा छ सातो पनि अलिक खराब रहेछ अर्को चाहिँ यहाँनिर नाम छैन रहेछ अघि पञ्चकमा के गर्नु हुँदैन राम्ररी बताइदिनुहोस् न गुरु हो भनेर भन्नुभएको छ हो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर बल्ल आयो पञ्चकमा चाहिँ के गर्नु हुँदैन अघि जस्तै अब हिन्दुज्महरूले पनि यो पञ्चकलाई धेरै महत्त्व दिएर चाहिँ हेर्छ र हामीले पनि हेर्नु त हेर्छ तर त्यति हामीले याद नगर्ने रहेछ कि तपाईँको जस्तै हाम्रो खुनु लोथो छ नि खुनु लोथोभित्र पनि पञ्चक चाहिँ पहिला चाहिँ यसरी बताएको थिएन अहिले चाहिँ तपाईँको त्यहाँनिर नेपालीमा नै अब हिन्दीमा भनौँ न है अब खुनु लोथो त अब उता उयसमा बनिन्छ के अरे तपाईँको लद्दाखमा बनिन्छ नि अघि अनि अहिले चाहिँ हिन्दीमा पनि पञ्चक भनेर चाहिँ राखेको छ अब पञ्चक चाहिँ पाँचवटा पर्छ यी अब पञ्चक चाहिँ के रहेछ भन्दाखेरि
नक्षत्र रहेछ नि त, 28 वटा नक्षत्र छ नि अघि, त्यो 28 वटा नक्षत्रभित्र चाहिँ 5 वटा चाहिँ पञ्चक परेको हुन्छ। त्यो पञ्चकलाई चाहिँ हामीले यहाँनिर अब सम्बुद्ध लिपिमा चाहिँ कसरी भन्छौँ भन्दाखेरि चाहिँ ढोसिन हगि, अनि मन्डे मन्डु ठुम्दे ठुम्बे, यो 5 वटालाई चाहिँ पञ्चक भनेर भन्छ। यो 5 वटा चाहिँ लहरै आउने हो, क्रमैसँगले आउने हो, यो चाहिँ अलिक बिस्तिर पर्छ कि, सुरुको होइन अन्तिमको पनि होइन, यो चाहिँ अलिक बिस्तिर पर्छ। के अरे भन्दाखेरि ढोसिन पञ्चक, अनि मन्डे पनि पञ्चक भइहाल्यो, मन्डु पनि पञ्चक भइहाल्यो, ठुम्दे पनि पञ्चक भइहाल्यो, ठुम्बे पनि पञ्चक भइहाल्यो। नि यो 5 वटालाई चाहिँ हामीले पञ्चक भनेर भन्दो रहेछ। यो 5 वटामा चाहिँ कुनै पनि दिनमा चाहिँ मान्छे बित्यो अरे हगि, जस्तै अब ढोसिन सुरुकोमै बित्यो अरे हगि, सुरुकोमै बित्ने बित्तिकै अब त्यत्तिकै लगेर जलायो भने के हुन्छ अरे भन्दाखेरि 5 वटा घरको परिवारहरूलाई पनि लाने हगि, ढोसिन भइहाल्यो। अनि मन्डुमा पनि त्यस्तै, मन्डेमा पनि त्यस्तै, ठुम्तमा पनि त्यस्तै, ठुम्मेमा पनि त्यस्तै, यो 5 वटामा एउटामा पऱ्यो भने त्यसरी अब घरको परिवार चाहिँ 5 जनासम्म चाहिँ लान्छ भनेर चाहिँ अब भन्दो रहेछ हगि। त्यसैले गर्दाखेरि चाहिँ अब के गर्दो रहेछ भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ अब पञ्चक परेको छ, यो 5 वटामा एउटा जुन पनि परेको छ, त्यतिखेर चाहिँ मान्छे बित्यो भने चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको अब चम्पाले हुन्छ कि परालको घाँसले पो हुन्छ कि हगि, अनि बितेको मान्छे बाहेक अरू पनि अब 5 वटा चाहिँ अब सब बनाएको जस्तो गरेर हगि, अब चम्पाले अब पिठोले मुसेर बनाउने हुन्छ नि हगि, त्यसरी अब मान्छेको त्यो बनाउँदो रहेछ, पुतला बनाउँदो रहेछ, अथवा त्यसले के अरे खर घाँसले बनाउँदो रहेछ, त्यो बनाएर चाहिँ अनि त्यो बडीसँगै राखेर चाहिँ मृतकको अनि सापसँगै राखेर चाहिँ लगेर जलाउने रहेछ, हो त्यस्तो प्रकारले चाहिँ गर्ने रहेछ यो पञ्चकमा बित्यो भने चाहिँ। यसलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ, यो मैले पनि एक दुई ठाउँमा चाहिँ अब पऱ्यो, यसरी हामीले चाहिँ त्यसरी नै गरेको थियो कि, एकचोटि चाहिँ त्यसरी अब परालमा गरेको थियो, एकचोटि चाहिँ हामीले चाहिँ अब चम्पाको पिठोको मुसेर चाहिँ अनि बनाएको थियो कि, पुतला बनाएर चाहिँ 5 वटा पुतला बनाएर राखेर चाहिँ लगेको थियो, त्यसरी चाहिँ लगेको थियो तपाईँको। नत्र अब यो अहिले यो जुन चाहिँ पञ्चकको कुरा आयो नि यहाँनिर, पञ्चक चाहिँ हामीले त्यति याद गरेको हुँदैनौँ, हामी कसैले पनि याद गरेको हुँदैन, यो एकदम अनिवार्य रूपमा याद गर्नु पर्ने रहेछ। किन भन्दाखेरि ज्योतिष शास्त्रमा त यो कुरा आउँछ नि त, नआउने त होइन नि त, हामीले बुझ्नुपर्छ यस्तो कुरालाई पनि हेर्नु पर्ने रहेछ। अर्को चाहिँ यहाँनिर वाङदी मोक्तान टसिदिने लामा ला लोपिन ला, हामीले घरमा बिहान बेलुकी साङ गर्छौँ, साङ गर्दा घरमा राखेको आखी मेमेको फोटोलाई साङ घुमाउनु हुन्छ कि हुँदैन, अनि ढोक गर्नु मिल्छ कि मिल्दैन भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ। अनि हामीले रियो साङ पढ्छौँ नि, रियो साङभित्र चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हगि, पढ्दै जाँदाखेरि चाहिँ हगि, म अस्वरीदेखि पढ्छु फिल्म लिन्छ नजो दामे नयाँ अझै छु बिदुको टुम्बादी लामा एकदम ठगि छु सोधा छु लेखि झिङ्गे झाम्लिङ सिधा डिकडुक लेन्चा ढन भनेर भनेको छ, डिकडुक लेन्चा ढन भनेर भनेको छ। अर्थात् मैले यो साङ बालेको कारणले गर्दाखेरि चाहिँ यो साङबाट धेरै प्रकारको अनि सामग्रीहरू पूजाको के अरे द्रव्यहरू चाहिँ मिसाएको हुनुपर्ने रहेछ नि, त्यो मिसाएर चाहिँ चढाएर चाहिँ हगि डिकडुक लेन्चा ढन भनेर भनेको छ। डिकडुक भनेको के हो, छलोकको प्राणीहरू भनेको, लेन्छाप भनेको चाहिँ हगि हाम्रो रिङ भनेको छलोको प्राणी भनेर भन्यो नि होइन, अनि छलोको प्राणीमा चाहिँ कुनै न कुनै जुनीमा चाहिँ हाम्रो आमा बुबा नगरेको चाहिँ कोही पनि छैन अरे, हामीले के अरे त्यतिखेर चाहिँ आफ्नो आमा बुबा उनीहरू आफ्नो आमा बुबा हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ अब गुण तिर्नु नसकेको आमा बुबा बुबाले चाहिँ हामीले दुःख गरेर अहिलेको आमा बुबाले जस्तै गरेर चाहिँ हामीलाई पालेको हुन्छ नि त हगि, अनि त्यसरी चाहिँ अब के अरे ऋण अब गुण हामीले तिरेको हुँदैन त्यतिखेर, अहिले पनि हामीले तिरेको हुँदैन नि त हगि, त्यो गुणहरू सबै तिरेर जाओस् हगि, आफ्नो आमा बुबाहरू त अब पहिला पहिलाको जुनीको आमा बुबाहरू त बितेर पनि अब छलोकमा परेको होला नि, कसै देवलोकमा होला, कसै असुरलोकमा होला, कसै मनुष्यलोकमा होला, कसै अब प्रेतलोकमा, कसै अब पशुलोक अब नरकलोकतिर होला हगि, उनीहरूलाई पनि मैले चाहिँ यो बालेर चाहिँ यो के अरे द्रव्यहरू हालेर एकदम मिठो मिठो बास्ना आउने चाहिँ हालेर चाहिँ मैले यो चढाउँदैछु हगि, यो चढाएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई पनि अब भोकै तिर्खा छ भने यो बास्ना चाहिँ लिएर चाहिँ उहाँहरू पनि अब भोकबाट चाहिँ मुक्त होस्, तिर्खाबाट मुक्त होस्। मेरो गुण तिर्नुपर्ने थियो त्यो चाहिँ मैले तिरिरहेको छु भनेर त्यतिखेर सम्झिनु पऱ्यो नि हगि,
त्यो चाहिँ रियोसानभित्रको कुरा है त अँ मैले यहाँ तपाईँलाई के बताउन चाहेँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ है हामीले चाहिँ आँखी मेमीहरूको फोटो राखेछौँ फोटोतिर घुमाउन मिल्छ भन्नु खोजेको मैले खास चाहिँ हगि लो है आँखी मेमी हगि मेरो पुर्खाहरू मैले यस्तो नै तपाईँहरूको गुण तिर्न सकेन होला तर मैले यो सान बारेर चाहिँ आज तपाईँहरूलाई हगि मैले गुण तिर्दैछु भनेर हामीले सम्झिनु पऱ्यो नि त हगि अब तपाईँहरूलाई प्रेतमा छ कि नराम्रोमा छ कि मैले अघि भनिहालेँ देवलोकमा छ कि जहाँ भए तापनि यसको बासना लिएर चाहिँ भोकै छ भने भोक मेटाओस् तिर्खा लागेर छ भने तिर्खा मेटाओस् मनुष्यको जुनीमा छ भने पनि हगि मान्छेमै छ भने पनि राम्रो घरमा छ भने राम्रो भएर जाओस् नराम्रो घरमा अलिकति दुःख पर्ने घरमा छ भने एकदम सुख पाएर जाओस् भनेर हामीले सम्झिनु सक्नुपर्छ त्यसै कारणले साङ बालेर चाहिँ घुमाउनु भयो भने फरक चाहिँ पर्दैन आफूले चाहेको हगि अब ढोको कुरा आयो तपाईँले आँखे मेमेको फोटोमा ढोग्नुहुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँले भन्नुभयो नि होइन अब ढोग्नु त नढोगे पनि हुन्छ तपाईँले आँखे मेमेको नाममा चाहिँ मेरो आँखे मेमीहरू मेरो आमा बुबाहरू हगि आमा बुबा बितेर जानु भइसकेकोहरू चाहिँ हगि जहाँ पनि हुनुहुन्छ जुनै पनि लोकमा हुनुहुन्छ हगि पशु प्रेत र त्यस्तो गरेर मनुष्य त्यो लोक असलोक जहाँ पनि हुनुहुन्छ सबै राम्रो भएर जाओस् भनेर चाहिँ त्रिरत्नलाई सम्झेर ढोग्ने हामीले त्यसरी ढोग्नु भयो भने चाहिँ हुन्छ हगि अब फोटोमा त ढोग्नु परेन नि अनि हामीले भन्छ नि क्याप्टो गर्दाखेरि चाहिँ आफ्नो बुबा चाहिँ दाहिने कुममा आफ्नो आमा चाहिँ के अरे यो देब्रे कुममा हगि आफ्नो के अरे शत्रुहरू आफ्नो अगाडिपट्टि हगि त्यहाँदेखि छलो प्राणीहरू आफ्नो पछाडिपट्टि चाहिँ राखेर चाहिँ हामीले त्यो सबैजनाले त्रिरत्नलाई ढोक्दैछु भनेर ढोकाउनुपर्छ भन्ने कुराहरू पनि आउँछ नि त हगि ए हजुरले यहाँ राम्रो कुरो गर्नुभएको छ नि त अनि हामीले साङहरू चाहिँ घुमाउनुहोस् तर अब ढोक्नु चाहिँ त्रिरत्नले ढोक्नुहोस् उहाँहरूलाई राम्रो होस् भनेर ढोक्नु भयो भने पनि हुन्छ नि किन भन्दाखेरि हामीले जे गरे तापनि जसो गरे तापनि ठुलो भावना बनाउनुपर्छ भन्छ नि हगि बोधि भावना बोधि चित्र उत्पाद गर्नुपर्छ भन्छ नि हामीले चाहिँ अहिले मलाई मात्रै मेरो परिवारलाई मात्रै होस् भनेर सम्झिनु हुँदैन अरे छलोकमा परेको प्राणीहरूलाई नै होस् भनेर चाहिँ हामीले सम्झिनु सक्नुपर्छ भनेर भन्छ किन भन्दाखेरि चाहिँ त्यो छलोकमा हगि हाम्रो कुनै न कुनै जुनीको चाहिँ आमा बुबाहरू छ यो उहाँको गुण तिर्नुको लागि ऋण तिर्नुको लागि चाहिँ हामीले त्यसरी चाहिँ सबै प्राणीको लागि भनेर चाहिँ सम्झिनु पर्ने रहेछ त्यहाँदेखि चाहिँ अब अलिकति हामीले गरेको पनि हगि फल ठुलो पाउँछ भनेर भन्छ नि आफूलाई मात्र सम्झियो भने सानो फल पाउने रहेछ त्यसैले गर्दाखेरि हामीले बोधि भावना चाहिँ बोधि चित्त उत्पाद चाहिँ गर्नु सक्नुपर्छ अर्को चाहिँ यहाँनिर मोती गुरुङ खराय वर्ग भनेको कुन वर्गलाई भन्छ गुरु अरे हगि खराय वर्ग भनेको चाहिँ हामीले बिरालो वर्ग भन्छौँ नि हगि बिरालो वर्गलाई नै खराय वर्ग भन्छ खराय वर्गलाई बिरालो वर्ग भन्छ हगि हामीले चाहिँ बिरालो पनि भन्छौँ खराय पनि भन्छौँ नि त त्यसैले गर्दाखेरि हामी कन्फ्युज भएको जस्तै अब गुरुङ समुदायमा हेर्ने हो भने अहिले जुन चाहिँ हामीले फाक्लो भन्छ नि सुँगुर वर्ग भन्छ नि सुँगुर वर्गलाई चाहिँ सुँगुर भन्दाखेरि अलिक राम्रो नसहाएर चाहिँ अनि अब गुरुङ जातिले चाहिँ अब सुँगुरलाई चाहिँ अब के अरे मृग भनेर बनाएको छ नि त मृग वर्ग भनेर हगि अब खरायो पनि त्यस्तो त्यस्तै हो अब खरायो हो अब बिरालो पनि भन्छ हगि फरक पर्दैन पूर्णिमा तामाङ त्यस्तै लो बेला मेरो जन्म 1978 अप्रेल 23 हो मेरो इष्टदेव लक्की नम्बर के हो अनि भाग्यहरू कस्तो छ भनिदिनुहोस् न भनेर भन्नुभएको छ है तपाईँ चाहिँ साता हो नि त हगि के अरे यो माथ खामको घोडा वर्ग हो तपाईँको मेवा तपाईँको नम्बर हेर्दाखेरि चाहिँ 4 नम्बर तपाईँको लक्की नम्बर 4 नम्बर है तपाईँको इष्टदेव चाहिँ अनि निलो वज्र पानी हो निलो वज्र पानी हो तपाईँको भाग्यलाई हेर्दाखेरि यसपालिको भाग्य चाहिँ तपाईँको राम्रो छ हगि अब अरू पालि त फेरेर आउने हो यसपालि तपाईँको राम्रो छ जे होस् लक्की शेर्पा टसी दिलेक लोपेन ल अगस्ट 4 तारिक नयाँ घरमा सर्नु हुन्छ कि हुन्न कृपया हेरिदिनुहोस् न थ्याङ्क यू भनेर भन्नुभएको छ हगि हेर्नुहोस् है त अगस्ट 4 तारिकमा चाहिँ के अरे यो हिङकोङ भनेर परेको छ त्यो चाहिँ अलिकति अशुभ भनेर चाहिँ परेको हगि तर योगलाई हेर्दाखेरि चाहिँ योग चाहिँ राम्रो छ बलयुक्त योग छ बलयुक्त योग भन्ने बित्तिकै टासी जे भनेर भन्छ है शुभ मङ्गल भएर जान्छ भनेर भन्छ अनि शुभ मङ्गल हुने चाहिँ योग परेको रहेछ त्यो दिन अब सर्नु सक्नुहुन्छ औँसी पनि हो हगि सर्नु भयो भने पनि हुन्छ हगि तर अशुभ छ भनेर चाहिँ तपाईँले नसर्नु भयो भने समय चाहिँ अलिक पछि मात्रै छ यो बिचमा चाहिँ तपाईँलाई समय पाउँदैन फेरि अलिक लामो समय जाने रहेछ
चक्र मोक्तान लसो लोपिल्ला फ्याबुलजी शनिबार चाहिँ कोठा सार्नु मिल्छ कि मिल्दैन? हजुर अरे शनिबार कोठा सार्नु हुन्छ नि, किन नहुनु? तर शनिबार चाहिँ तपाईँको चाहिँ खाता बार चाहिँ पार्नु हुँदैन भनेको हो कि, त्यही माथि पनि अब कोठा सार्नु हुने नहुने दिनहरू हुन्छ कि, कोठा सार्नु नहुने दिन पार्नु भएन कि, अनि शनिबार पनि कोही बेला त कोठाहरू सार्नु नहुने दिन आउँछ नि त, अनि हो त्यस्तोहरू चाहिँ हामीले हेर्नुपर्छ। नत्र पनि त्यस्तोहरू परेको छैन, तपाईँको घातक बार परेको छैन भने त सार्दाखेरि मिल्छ। सृजना लिम्बू टसिदेवी लामाला बिरालो वर्गको चाहिँ यो चाल कस्तो छ होला लामाला भनिदिनुहोस् न। बिरालो वर्गलाई यसपालि त्यस्तो केही ग्रहहरू छैन, ठुलो ग्रहहरू छैन। अस्ति पोहोर चाहिँ थियो नि त, पोहोर चाहिँ लो चलेको थियो, यसपालि त्यस्तो ठुलो ग्रह छैन। सरप्राइज्ड केप भनेर छ अघि, नाम त छैन रहेछ। टसिदेवी गुरु मोर मेरो हस्बेन्ड 2042 सालको गाई वर्ग हो, अनि मेरो सानो बाबु 2066 साल माघ 29 गते, अनि जेठो छोरो 2063 साल जेठ 1 गतेको हो। हाम्रो लोभबाट घर सार्नको लागि यो साउन महिनाभित्र कति गते राम्रो साइट छ हेरिदिनुहोस् न भनेर भन्नुभएको छ कि। हेर्नुहोस् है त, तपाईँ दुईजना अब गाई वर्ग पर्यो, गाई वर्गको चाहिँ शनिबार राम्रो बार हो। शनिबार राम्रो बार हेर्दाखेरि चाहिँ अब यो जुन चाहिँ आउने शनिबार छ नि त, अघि आउँदै गरेको शनिबार चाहिँ, अनि योग राम्रो छ, सुख शान्ति योग छ, त्यो दिन सार्नु सक्नुहुन्छ। त्यो दिन चाँडो भयो भने चाहिँ कि अब सुख शान्ति योग 19 गते, अघि 19 गते शनिबार चाहिँ राम्रो छ, त्यो दिन चाहिँ अब छिटो भयो भने, अनि 27 गते आइतबार शुभ मङ्गल हुने योग छ, राम्रो योग छ है, अनि त्यो पनि अब छिटो भयो भने 32 गते शुक्रबार सिद्धि योग छ। त्यस्तो अब साथ नहुनेहरू परेको छैन यो तिनवटामा चाहिँ, अब त्यो त तपाईँको चोइस हो कुन चाहिँमा सर्नुहुन्छ कि, अरूमा चाहिँ योगहरू त्यति राम्रो छैन, यो यो तिनवटामा चाहिँ अलिकति राम्रो छ। धर्मा तामाङ टसिदेले गुरुजी म इन्डियाबाट, मेरो एउटा छोरा 2002 र अर्को छोरा 2006 हो, इष्टदेव र खाम हेरिदिनुहोस् न भनेर भन्नुभएको छ कि। 2002 चाहिँ छुखाम रहेछ कि, छुखाम, अनि इष्टदेव चाहिँ ढोलमा, अनि 2006 चाहिँ मे खाम आगो खाम, अनि इष्टदेव चाहिँ धोर्जे सेम्पा रहेछ, बदरसत्व भन्छ हामीले कि, बदरसत्व रहेछ। मन बहादुर तामाङ गुरु हामी बुद्धिस्टहरूले साँझ बिहान पूजा गर्दा घन्टी बजाउनु मिल्छ कि मिल्दैन भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको रहेछ। यो डारू डिल्बुहरू चाहिँ विशेष गरेर वाङलुङहरू पायो भने चाहिँ बजाउनु पर्छ भनेर चाहिँ अब भन्छ है, तर अहिले हामीले यसो हेर्दाखेरि सबैले बजाएको पाउँछौँ, ए यो डारू डिल्बु मात्र होइन, अब अहिले त अब के बजाइसकिसक्यो नि अघि चोइडमहरू बजाइसक्यो, त्यस्तै गरेर यो जुन चाहिँ ना रोमहरू रोमचिङ ग्यालिङदेखि लिएर सबै बजाउन थालिसक्यो नि अहिले त, अब हजुरहरू अब जस्तैले भनौँ न है, गृहस्थीहरूले पनि त्यसरी बजाउन थालिसक्यो। त्यसैले गर्दाखेरि म चाहिँ तपाईँलाई के सल्लाह दिन्छु भन्दाखेरि, अहिले बजाउँदै गर्नुहोस् अघि, तर वाङलुङ दिँदैछ भने त्यसको वाङलुङ चाहिँ तपाईँले लिनुभयो भने झन् तपाईँ एकदम उक्त तपाईँलाई अर्डर पाएको नि त, त्यो चाहिँ है गर्नुहुन्छ है भनेर। अर्को चाहिँ यहाँनिर रश्मि थिङ टसिदेले ग्लोबेला मेरो छोरा 2004 वेन्सडे जनवरी 21 हो, छोराको इष्टदेव कलर नम्बर लासा सोचा सेचा के होला भनेर चाहिँ तपाईँले भन्नु भएको छ। तपाईँको छोरा चाहिँ छु लुक अघि पानी खाम भेडा वर्ग रहेछ, किन भन्दाखेरि भेडा वर्ग कसरी हुनु पर्यो त, बाँदर वर्ग हुनुपर्ने नि त, जनवरीमा जन्मेको रहेछ नि त, त्यसैले गर्दाखेरि चाहिँ भेडा वर्ग पऱ्यो। अनि मेवालाई हेर्दाखेरि 6 नम्बर पऱ्यो है, नम्बर लकी नम्बर 6 नम्बर पऱ्यो, अनि कलर चाहिँ सेतो कलर, लकी कलर चाहिँ सेतो कलर। अनि तपाईँले यहाँनिर लासा सोक्सा सेसा भने लासा चाहिँ शुक्रबार, अनि सोक्सा चाहिँ सोमबार, अनि सेसा घातक बार चाहिँ बिहिबार हो है, यसरी छ। अर्को चाहिँ डी भनेर छ है, नाम त छैन रहेछ। टसिदेले ग्लोबेल्ला मान्छे मरेकोमा भार्दो भन्छ, भार्दो भनेको के हो बुझाइदिनुहोस् न फ्रम कालिम्पोङ भनेर भन्नुभएको छ कि। हो यो एकदम राम्रो विषय आइपुग्यो, यो चाहिँ मैले तपाईँहरूलाई भनिदिँदैछु अघि अर्को भिडियोमा,
तपाईँले सुन्न सक्नुहुन्छ।